कक्षा 9 को रजिस्ट्रेसन फारम भर्न जाँदैछु, तपाईँ ध्यान दिएर सुन्नुहोला। यहाँ भनेको छ शिक्षा विकास तथा समन्वय इकाइ। अब यहाँ के भर्नुपर्ने रहेछ, पर्सा वीरगञ्ज, वीरगञ्जबाट है। यहाँ नलेख्नु होला, यहाँ विद्यालय लेख्छ। शुल्क चाहिँ जति छ त्यति यहाँ लेख्नुपर्ने हुन्छ। अब विद्यार्थीको पुरा नाममा आफ्नो नाम पवन। अब यहाँ भनेको छ ब्लक लेटर पी भयो, ब्लक लेटरमा सबै भयो नि ब्लक लेटरमा। अब आउनुहोस्, यहाँ जन्ममिति भनेको छ, यहाँ विक्रम सम्बन्ध लेख्नुपर्ने छ। 2064 7 महिना 17 गते हो मेरो। अनि इसी लेख्नुपर्ने छ 2007 0903 भयो मेरो। यहाँ भनेको छ लिङ्ग अब पुरुष, पुरुष। राष्ट्रियता नेपाली। फादर नेम इन ब्लक लेटर। मदर नेम्स इन ब्लक लेटर। हो विद्यालय कोड अनि ठेगाना। मेरो विद्यालय कोड चाहिँ 011 हो। श्री जिल्ला उसाङ्गर रामदेव कलवार मावि विद्यालय पोखरिया। यहाँ चाहिँ विद्यालयको नाम मेरो चाहिँ ठुलो छ, त्यही भएर सर्टकटमा लेखिदिएको हो। यसको फुल चाहिँ श्री जिल्ला उच्चाङ्ग रामदेव कलवार माध्यमिक विद्यालय पोखरियामा पर्छ है। अङ्ग्रेजीमा है 011। यहाँ फेरि हेर्नुहोस्, ब्लक लेटर भन्ने छैन। श्री जिल्ला उसाङ्ग रामदेव कलवार सेकेन्डरी CSOOL स्कुल पोखरिया 04 भयो। अब विद्यार्थीको स्थायी ठेगाना मधेस जिल्ला पर्सा नगरपालिका पोखरिया वार्ड नम्बर 2 छ। विषयको समूह लेख्नुपर्ने छ है। यहाँ लेख्नु है, तपाईँ जुन विषय लिनुभएछ नि, एचमा 2वटा आउँछ, त्यो लिनु। मैले चाहिँ एउटा अर्थशास्त्र, अर्को छ स्वास्थ्य। यसको कोड लिनुपर्ने छ। अर्थशास्त्रको कोड चाहिँ 2011 अनि स्वास्थ्यको 3011। मलाई अब थाहा भएन कति छ नि, तपाईँ हेरिहाल्नु एकचोटि आफ्नो विद्यालयमा गएर। यहाँ आधारभूत कक्षा 8 पुरा गरेको विद्यालयको नाम ठेगाना। त म यही स्कुलबाट 8 क्लास पास गरेछु। त श्री जिल्ला जङ्गल रामदेव कलवार मावि विद्यालय पोखरिया नगरपालिका 04 भयो। पुरा गरेको साल कुन सालमा पुरा गरेको छ है 2081। अब रोल नम्बर सिम्बल नम्बर लेखिदिनु पर्छ है। मैले भने यहाँ आफ्नो
सिम्बल नम्बर लेख्नु होला मेरो चाहिँ 037 011 82 थियो तपाईँ यहाँ आफ्नो लेख्नु होला है मेरो नलेख्नु होला अब यहाँ छ कि विद्यार्थीको सही यहाँ सिग्नेचर गरिदिनु होला उहाँको मोबाइल नम्बर 98 31 32 550 भरेको मिति 2082 7वां महिना 12 गते है आवेदकले प्रस्तुत गरेको सम्पूर्ण विवरण तथा कागजात ठिक भएको व्यवहार प्रमाणित गरिन्छ यहाँ केही नगर्नु है यो विद्यालयले गर्छ यहाँ अनि तपाईँ एउटा फोटो टाँसिदिनु होला अब अर्कोमा त्यसैबाट हेरेर यसमा पनि गरिहाल्नुहोस् पर्सा यो चाहिँ यो दिएको छ नि यो चाहिँ फेरि तपाईँ फिर्ता पाउनुहुन्छ है यो अनि यो लिहाल्नुहुन्छ अनि यो फिर्ता आउँछ पवन शर्मा शर्मा हुन्छ मैले गल्ती गर्थेँ है सच्याइदिएँ अब यहाँ साल देखेर यहाँ ठ्याक्क भरिदिनु पर्छ है पुरुष नेपाली आमाको नाम बुबाको नाम छँदैछ यहाँबाट अनि लेखिदिनु पर्छ है अनि आमाको नाम छैन नेता भयो विद्यालयको त्यही भनिएको छ है विद्यालयको यहाँ छँदैछ यहाँबाट हेरेर लेखिदिनु छ 011 विद्यालय पोखरिया 011 श्री यहाँ इङ्ग्लिसमा लेख्नु पर्छ है स्कुल जिरो छ है अब यहाँ त्यही विवरण छ मधेस पर्सा नगरपालिका हो पोखरिया वार्ड नम्बर कति हो 2 हो अब याचिक यहाँ याचिक विषय अर्थ शास्त्र 11 स्वास्थ्य यति तपाईँ देख्नु होला है यहाँ भनेको छ अभिभावक मोबाइल नम्बर यहाँ लेखिदिनु पर्छ 30 32 550 मैले लेखिदिएँ आफ्नो अभिभावक विद्यालयको छ यहाँ केही तपाईँ गर्नु पर्दैन यहाँ भनिएको छ यो प्रतिभिन्न परियोजनाका लागि पछिसम्म प्रयोग हुने भएकाले सुरक्षित राख्नु यो चाहिँ फेरि वापस फर्केर आउँछ है यहाँ एउटा फोटो राख्नुहोस् यहाँ 82 लेख्नुहोस् 25 अब चाहिँ यो हाम्रो फर्मेट पुरा भइसक्यो है यो पनि हेर्नुहोस् पुरा भइसक्यो यो चाहिँ छाडिदिनु होला यो विद्यालयले आफै गर्छ यहाँ 82 25 लेखिदिनु होला भयो कम्प्लिट